19 विश्वव्यापी महामारी को कारण ले लकडाउन में पड़ी मनरा सिस्वा नगरपालिक अंतर्गत का विद्यार्थी को पठन पाठन अवरोध भएको अवस्थामा यस ग्लैक्सी सेकेंडरी इंग्लिश बोर्डिंग स्कूल प्राली मनरा एक मात्री ले भोलि को राष्ट्र का कर्णधार विद्यार्थी को लागि संवेदनशील भई प्रविधि मैत्री शिक्षा को प्रयोग गरेर प्रत्येक अभिभावक शिक्षक र प्रत्येक घर विद्यालय नारा का साथ अन्य चैनल नंबर 26 तथा अनलाइन को माध्यमबाट नेपाल सरकार को पाठ्यक्रम में आधारित कक्षा नर्सरी देखि कक्षा 10 सम्म का वर्चुअल क्लास संचालन गरेको सर्वसाधारण में जानकारी कराइन्छ। ग्लैक्सी सेकेंडरी इंग्लिश बोर्डिंग स्कूल मनरा एक संपर्क नंबर 98443923 In our class today, in the math periods, for especially class 2 and 3, today we are going to know about some of the divisibility rules. मनेको कुन संख्यामा, कुन संख्याले भाग लाग्न सक्छ, त्यसका केही रुल्सहरू छ। जस्तो 2 देखि लिएर 11 सम्मको संख्याहरूमा त्यस्तो रुल्सहरू लागू हुने गर्छ। यो आधारमा हामीले इजिली फाइन्ड आउट गर्न सक्छौँ बिना एक्चुअल डिभिजन गरेर कि कुन संख्यामा 2 या 3 या 4 5 6 7 8 9 10 11 सो अन डिभाइड लाग्न सक्छ या सक्दैन। त्यही हो आजको लागि हाम्रो डिभिजिबिलिटी रुल्स। र यो मात्रै 2, 3, 4 क्लासको लागि नभएर सिनियर स्टुडेन्ट्सहरूको लागि पनि त्यतिकै उपयुक्त हुन्छ, किनभने अप्पर क्लासमा हामीले धेरै कुराहरू मनमनै गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल वी आर गोइङ टु नो अबाउट द डिभिजिबिलिटी रुल्स बाई 2, विच नम्बर, द्याट मिन्स विच नम्बर इज डिभिजिबल बाई 2। हेयर अ नम्बर इज डिभिजिबल बाई 2 if its ones place digits is 0 or 2 or 4 or 6 or 8। भन्नुको मतलब दुईमा दुईले भाग लाग्ने संख्याहरू कुन कुन हुन् त्यो चिन्हको लागि हामीले के गर्नु पर्यो भने दिएको संख्याको अन्तिम अङ्क हेर्नु। अन्तिम अङ्कमा यदि 0 या 2 या 4 या 6 या 8 जुनसुकै अङ्क भए त्यसमा 2 भाग लाग्न डिभाइड लाग्न सक्छ। जस्तो हामी 1, 2, 12 लेख्छौँ, 2, 3, 2, 4 लेख्छौँ, 4, 5, 6 भयो, यो सबैमा 2 डिभाइड लाग्छ किनभने सबैको वन्स प्लेस डिजिट चाहिँ के हेरौँ के छ त 0 छ या इभेन नम्बर छ। यसैलाई हामी अर्को तरिकाले पनि बुझ्न सक्छौँ कि कुनै पनि नम्बरको अन्तिम अङ्क भनेको यता राइट साइडबाट जति हामी पढ्छौँ भने कुनै पनि अङ्कलाई यस्तो जस्तो यहाँ लेखेको छ 1000 यो 1000 भयो त हामी कसरी थाहा गर्न सक्छौँ यो 1000 छ त काउन्ट गरेर वन्स टेन्स हन्ड्रेड्स थाउजन्ड त्यस्तै वन्स प्लेसमा भएको राइट साइडबाट जति लिन्छु भने फर्स्ट टर्म र के भन्छ लेफ्टबाट जान्छौँ भने लास्ट त यहाँ राइट साइडबाटको फर्स्ट अङ्क यदि अन्तिम अङ्क जुन हाम्रो हुन्छ त्यो 0 छ या 2 छ या 4 छ या 6 छ या 8 छ भन्नुको मतलब 0 छ या इभेन नम्बर छ भने त्यसमा 2 डिभाइड लाग्न सक्छ। आफ्टर 2 देयर इज 3, द विच नम्बर इज डिभिजिबल बाई 3। फ्रम दिस रुल वी हेभ आइडिया द्याट अ नम्बर इज डिभिजिबल बाई 3 इफ द सम अफ इट्स अल डिजिट्स इज डिभिजिबल बाई 3। फर इक्जाम्पल देयर इज 1, 2, 3 द्याट मिन्स 123। द वाइल वी एड अल दिस 3 नम्बर्स we get the result as 6, that means 1 plus 2 equals 3 and 3 plus 3 equals 6, and when we divide 6 with 3 we get the result 2, that means 123 is
एक्जैक्टली डिविजिबल बाय थ्री भनेको तीनले कुन कुन संख्यामा भागा लाग्न सक्छ भाग लाग्न सक्छ त्यसलाई बुझ्दाखेरि कुनै पनि अंक जति दिएको छ भने त्यसलाई हामीले के गर्दै जानु पर्छ त दिएको अंकलाई छुट्टा छुट्टै जोड दिनु पर्छ एड गर्नु पर्छ त्यो एड गरेर आएको रिजल्ट जुन हुन्छ त्यसमा हामीले 3 ले डिवाइड गर्नु पर्छ त्यसमा जति 3 ले एक्ज्याक्ट डिवाइड भयो भने त्यो नम्बरमा पनि के हुन्छ त 3 ले डिवाइड लाग्न सक्छ एकचोटि फेरि हामी रिपिट गरिदेऊ कि 2 ले त्यो संख्यामा मात्रै डिवाइड लाग्न सक्छ जसको अन्तिम अंक या वन्स प्लेस डिजिट या त 0 छ या इभन नम्बर छ र 3 ले त्यो संख्यामा डिवाइड लाग्न सक्छ जुन संख्यालाई दिएको प्रत्येक अंकलाई जोड्दाखेरि जोडेपछि र त्यसमा 3 ले डिवाइड गर्दा 3 ले एक्ज्याक्ट डिवाइड लाग्छ भने त्यो चाहिँ त्यो नम्बरमा 3 ले डिवाइड लाग्न सक्छ एन्ड नाउ नेक्स्ट द नेक्स्ट इज डिविजिबल बाई 4 व्हिच नम्बर क्यान बी डिविजिबल बाई 4 फॉर दिस अ नम्बर इज डिविजिबल बाई 4 इफ आइदर द नम्बर फॉर्म्ड बाई इट्स लास्ट 2 डिजिट अ नम्बर फॉर्म्ड बाई इट्स लास्ट 2 डिजिट इज डिविजिबल बाई 4 और द लास्ट 2 डिजिट्स आर 00 भन्नुको मतलब कि 4 ले डिवाइड को चेक गर्दाखेरि त्यो संख्यामा मात्रै डिवाइड 4 ले लाग्न सक्छ जसको अन्तिम को दुईवटा अंक मा 4 ले एक्ज्याक्ट डिवाइड हुनु पर्यो या त्यसको अन्तिम दुईटै अंक 00 हुनु पर्छ जस्तो यहाँ हामीले एक्जामपल पनि हेराएको छौ 124 तो 124 को लास्ट 2 डिजिट जुन छ त्यो 24 छ र 24 मा जदि हामी 4 ले डिवाइड गर्छौ भने त हामीले रिजल्ट के पाउँछौ 6 पाउँछौ है यसको मतलब 124 मा 4 ले एक्ज्याक्ट डिवाइड लाग्न सक्छ वन्स अगेन अ नम्बर इज डिविजिबल बाई 4 इफ आइदर द नम्बर फॉर्म्ड बाई इट्स लास्ट 2 डिजिट्स इज डिविजिबल बाई 4 और इट्स लास्ट 2 डिजिट्स आर 00 भनेको दिएको अंकको अन्तिम दुईवटा अंकलाई हेर्नु पर्छ त्यो दुईवटा अंकमा जदि 4 ले डिवाइड लाग्यो त्यही पनि 4 ले एक्ज्याक्ट डिवाइड हुन्छ या त्यसको अन्तिम अंक जदि दुईवटा 0 छ जस्तो हामी लेउ 100 30500 भनेको अन्तिम अंक जदि दुईवटा 0 छ या अन्तिम दुईवटा अंक मा 4 ले एक्ज्याक्ट डिवाइड लाग्छ भने त्यो संख्यामा पनि 4 ले एक्ज्याक्ट डिवाइड लाग्न सक्छ नाउ After 4, there is the divisibility rules for 5. Now, which number can be exactly divided by 5? A number is divisible by 5 if its ones place digits is 0 or 5. भनेको 5 ले त्यो नम्बरमा मात्रै डिवाइड लाग्न सक्छ जसको अन्तिम अंक भनेको लास्ट डिजिट्स वन्स प्लेस डिजिट्स या त 0 छ या 5 छ भनेको कुनै पनि अंकको दिएको अंकमा जदि अन्तिम अंक 5 छ तै पनि लाग्छ या 0 छ तै पनि लाग्छ फर एक्जामपल जदि हामी 5050 लेख्छौ 2525 लेख्छौ 325 लेख्छौ यहाँ हेर्नुस् वन्स प्लेस डिजिट यसमा 0 छ यसमा 5 छ यसमा 5 छ यो सबैमा के हुन्छ त 5 ले डिवाइड लाग्न एक्ज्याक्ट डिवाइड लाग्न सक्छ After 5, the topic is 6. So which number can be exactly divided by 6? So a number is divisible by 6 if it is divisible by 2 and 3 both. भन्नुको मतलब कि त्यो संख्या जसमा 2 र 3
दुईटैले एक्जैक्ट डिवाइड हुन्छ भन्ने त्यो संख्यामा 6 ले पनि एक्जैक्ट डिवाइड हुन सक्छ तर 2 र 3 को डिविजिबिलिटी रुल्स हामीले माथि नै बुझिहालेछौ एकचोटी फेरि भनिदियो 2 ले त्यो संख्यामा मात्रै डिवाइड लाग्छ जसको अन्तिम अंक या त 0 छ या इभन नम्बर छ र 3 ले दिएको अंकलाई जोड्नु पर्छ त्यसलाई जोडेर आएको योगफल जुन हुन्छ सम त्यसलाई 3 ले डिवाइड गर्नु त्यसमा जति एक्ज्याक्ट डिवाइड लाग्छ भन्ने त्यो नम्बरमा पनि 3 ले डिवाइड लाग्छ र जति 2 3 कुनै एउटा नम्बरमा नम्बर छ जसमा 2 र 3 दुईटैले डिवाइड लाग्छ भने हामीले के बुझ्नु पर्छ कि त्यो नम्बरमा 6 ले पनि डिवाइड लाग्छ नाउ डिविजिबिलिटी रुल्स अफ 7 व्हिच नम्बर क्यान बी एक्ज्याक्टली डिवाइडेड बाइ 7 फर दिस A number is divisible by 7 if the difference between twice the ones digit and the number formed by the remaining digit is divisible by 7. यानि कुनै पनि दिएको अंकको अन्तिम ones place भनेको पहिलो स्थानमा भएको अंकलाई दुईले गुणन गर्नु पर्छ र दुईले गुणन गरेर गुणनफल निकालेर बाँकी जुन अंक हुन्छ त्यसबाट घटाउनु पर्छ अनि त्यो घटाउ गरेपछि घटाएपछि आएको अंकमा जति 7 ले डिवाइड लाग्छ भने त्यो अंकमा पनि 7 ले डिवाइड लाग्न सक्छ जस्तो यहाँ हामीले लिएका छौ 2506 त यहाँ वन्स प्लेसमा भएको डिजिट के छ 6 छ अब 6 को ट्वाइस जदि हामी गर्छौ भने हामीले के पाउँछौ 6 2 जा 12 अनि रिमेनिङ डिजिट के बाँकी छ त 250 अब 250 बाट 12 लाई सब्ट्र्याक्ट गर्दा खेरि हामीले रिजल्ट के पायौ 238 यसैमा जदि 7 ले हामी डिवाइड गरेर हेरौ त के हुन्छ 7 3 जा 21 3 बाट 1 गयो 2 अनि यहाँ बच्यो 8 7 4 जा 28 कटेर गयो रिमाइन्डर बाँचेन यानी 2506 मा 7 ले एक्ज्याक्ट डिवाइड हुन सक्छ नाउ आफ्टर 7 द डिविजिबिलिटी रुल्स बाइ 8 व्हिच नम्बर क्यान बी डिवाइडेड बाइ 8 A number is divisible by 8 if the number formed by the last 3 digits is divisible by 8. भनेको दिएको अंकको कुनै पनि अंकको अन्तिमको 3 वटा अंकमा जदि 8 ले डिवाइड लाग्छ भने त्यो संख्या दिए भनेको 5 अंक 7 अंक 10 अंक 12 15 16 18 20 जति सुकै अंकको संख्या किन नहोस् अन्तिम 3 वटा अंकलाई अन्तिम 3 वटा अंकमा 8 ले डिवाइड गरेर हेर्नुस् त्यसमा जदि 8 ले एक्ज्याक्ट डिवाइड लाग्छ भने हामीले के बुझ्नु पर्छ त्यो संख्यामा त्यो अंकमा 8 ले निश्चित रूपले एक्ज्याक्ट डिवाइड लाग्छ वन्स अगेन अ नम्बर इज डिभिजिबल बाई 8 इफ द नम्बर फर्मड बाई लास्ट 3 डिजिट्स अफ गिभेन नम्बर is divisible by 8. After 8, we have the topic, the divisibility rules of 9. Here, there is the 9 and 3 as the same functions. Just like the 3, a number is divisible by 9 if the sum of the digit in a number is divisible by 9. भनेको कुनै पनि अंक जति दिएको छ त्यो अंकलाई जोड्नुस् र त्यो आएको अंकको लाई जोडेर जस्तो कि हामी एउटा एक्जाम्पल नै लिऊ जस्तो यहाँ छ 1 6 2 हेर्नुस् 1 6 2 यसमा के भयो त 1 plus 6 plus 2 1 6 7 2 9 9 divided 9 equal 1 That means 162 is exactly divisible by 9. No.
यहाँ चाहिँ के छ कि 9 ले पनि 3 जस्तै जुन अंक दिएको छ त्यो सबै अंकलाई जोड दिनुस् र आएको योगफलमा 9 ले डिवाइड गर्नुस् त्यो जदि एक्ज्याक्ट डिवाइड लाग्छ बिना रिमाइन्डरको हाम्रो रिजल्ट आउँछ भन्ने हामीले बुझ्नु पर्छ कि यो संख्यामा 9 ले एक्ज्याक्ट डिवाइड लाग्छ नम्बर इज डिविजिबल बाई 9 इफ द सम अफ डिजिट इन अ नम्बर इज डिविजिबल बाई 9 एन्ड द फर टुडे द सेकेन्ड लास्ट डिविजिबिलिटी रुल्स बाई 10 इट इज सो सिम्पल एनी नम्बर्स क्यान बी डिविजिबल बाई 10 इफ इट्स लास्ट डिजिट इज ओन्ली 0 यदि अन्तिम अङ्क 0 छ भने त्यसमा मात्रै 10 ले डिभाइड लाग्न सक्छ नभए लाग्दैन हामीले 10 को के भन्छ एक्ज्याक्ट डिभिजन चेक गर्दाखेरि के हेर्नुपर्छ द वन्स प्लेस डिजिट अर लास्ट डिजिटलाई हेर्नुपर्छ त्यो यदि 0 छ भने त्यसमा 10 ले डिभाइड लाग्छ 0 बाहेक अर्को कुनै पनि अङ्क छ भने त्यसमा 10 ले एक्ज्याक्ट डिभिजन हुँदैन And the last, by 11, the number is divisible by 11 if the differences of sum of the digit at alternate place is 0 or divisible by 9. Once again, a number is divisible by 11 if the differences of sum of the digits at alternate place is 0 or divisible by 11 भनेको कुनै पनि अंक दिएको छ भने एउटा अंकलाई छोडेर अल्टरनेट प्लेसमा एउटा अंकलाई छोडेर अर्को अंकलाई जोडेर त्यसको डिफरेन्सलाई चेक गर्नुपर्छ यदि 0 आयो तै पनि 11 ले डिभाइड लाग्छ या 11 ले डिभाइड लाग्ने गरी रिजल्ट आयो तै पनि 8 ले लाग्छ जस्तो हामीसँग यहाँ हेर्नुहोस् यहाँ नम्बर छ 1375 पहिला हामी हेरौ यहाँ अल्टरनेट प्लेसमा 1 र 7 को र 3 र 5 अल्टरनेट प्लेसमा जान्छ त्यसको सम पहिला निकाल्नुहोस् त 1 प्लस 7 इक्वल 8 देन 3 प्लस 5 इक्वल 8 अब दुईटैको रिजल्ट 8 आयो अब हामी गर्छौँ 8 माइनस 8 इक्वल के हुन्छ त 0 त यहाँ हेर्नुहोस् हाम्रो डेफिनेसनमा नै भनिएको छ कि दिएको अङ्कको अल्टरनेट प्लेसमा सम निकाल्ने र त्यो दुईटै समलाई एकअर्काबाट घटाउने घटाएर यदि हाम्रो रिजल्ट 0 आयो या 11 को मल्टिपल्स आयो भन्नाले 11 ले डिभाइड लाग्ने अङ्क आयो भने त्यसमा 11 ले एक्ज्याक्ट डिभाइड लाग्न सक्छ नभए लाग्दैन आज हामीहरूले चाहिँ के पढ्यौ डिभिजिबिलिटी रुल्स फ्रम 2 टु 11 दुईदेखि 11सम्मका डिभिजिबिलिटी भनेको भागा गर्ने जुन नियमहरू छ एज अ सर्टमा हामीले पढ्यौ र मेरो प्यारो भाइ बहिनीहरूलाई विद्यार्थीहरूलाई म्यासेज चाहिँ के छ कि हामीले घरमा बसी अहिले कुनै काम साम पनि छैन त यो 2 लिएर 11सम्मको जति सारा हामीले लेखेका थियौ पहिला यहाँ हाम्रो यो बोर्ड जुन छ त्यो तपाईँहरूको त्यहाँ स्क्रिनमा डिस्प्ले गर्छ तपाईँहरू त्यहाँबाट लेख्नुहोस् र लेखेर मेमोराइज गर्ने बढीभन्दा बढी कोसिस गर्नुहोला यो हाम्रो थियोरेटिकल सक्ने बित्तिकै हामीहरू एज अ प्र्याक्टिकली जस्तो अब यो हाम्रो सकेपछि डिभिजिबिलिटी रुल्स हामीले आज जुन चाहिँ बुझिहाल्यौँ त्यस पछाडि हामीले एलसिएम एचसिएफहरू बुझ्न इजी हुन्छ त्यसैले अब अर्को क्लास चल्दाखेरि एलसिएम एचसिएफमा हामीले यो जति याद गरेको हुन्छ भन्ने मजाले सबै बुझ्न सक्छौँ नभए त्यहाँ बुझ्नमा अप्ठ्यारो हुन्छ है त्यही भएर यसलाई होमवर्क मानिकन जसरी भए पनि पुरा प्रिपेयर गरेर मेमोराइज गर्नुहोला धन्यवाद